भास्करं शङ्कराचार्यं केशवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मोहागिने व्योमवद्व्याप्तदेहाय दक्षिणायै नमः। ॐ शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को जय। सद्गुरुदेव भगवान को जय। हरिहर भगवान को जय। वैदिक सत्य सनातन धर्म को जय। ओम नमः पार्वती पतये हर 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 महादेव। विहाय साक्ष्यं देहादि मायान्तं तु विवेकतः सर्वसाक्षिणमात्मानं यः पश्यति स पश्यति रुद्रनारायणादीनां स्तम्भान्तानां च साक्षिणम् एवं तर्कप्रमाणाभ्यां यः पश्यति स पश्यति यस्यैवं तर्कमानाभ्याम् अस्ति विज्ञानमास्तिकः स लोकादखिलादस्माद् विभिद्यात्मानमात्मना अन्नादिनखिलान् कोशान् आभासेन विभासितान् उपसंक्रामति सस्य प्रसादादेव केवलात् यतो वाचो निवर्तन्ते निमित्तानामभावतः निर्विशेषे शिवे शब्दः कथं देवाः प्रवर्तते। सूत्र संहिता अंतर्गत ब्रह्मगीता में हामीहरू विचार गर्दैछौँ। यहाँ ब्रह्माजी र देवताहरूको संवाद चल्दैछ। देवताहरूले ब्रह्माजी कहाँ गएर वेदार्थ के हो भनी प्रश्न गरिसकेपछि ब्रह्माजीले उत्तर दिँदै हुनुहुन्छ, वेदार्थ यस्तो तत्त्व हो जुन तत्त्वलाई कुनै इन्द्रियहरूले देख्न सकिँदैन, तर त्यही तत्त्वको माध्यमले अग्निले तपाउने काम गर्छ, सूर्यले प्रकाशित गर्ने काम गर्छ, इन्द्र वायु वरुण इत्यादि देवताहरू आफ्नो आफ्नो कार्यलाई सम्पन्न गर्न प्रवृत्त हुन्छन्। यति मात्र नभएर मृत्यु अर्थात काल पनि त्यही सच्चित आनन्द स्वरूप परमात्माबाट नियुक्त भएर आफ्नो कार्य यथारूपले गरिरहेको हुन्छ। जुन सच्चित आनन्द स्वरूप परमात्मादेखि सम्पूर्ण पदार्थहरू देवी देवताहरू भयभीत छन्। भय नभएसम्म कुनै पनि व्यक्तिले नियमित रूपले कार्य गर्दै नियमित रूपले कार्य सम्पन्न गर्नको लागि कुनै न कुनै पदार्थको तत्त्वको भय आवश्यक हुन्छ। अग्नि, सूर्य, इन्द्र, वायु, मृत्यु, वरुण इत्यादि सब त्यही वेदार्थको भयले आफ्नो आफ्नो कार्य गर्नको लागि प्रवृत्त भएका छन् भने मनुष्य पशुपक्षीहरूको त के कुरा गरौँ। त मनुष्य पशुपक्षीहरू पनि कुनै न कुनै देवताको भयले अथवा प्रेरित भएर नै आफ्नो आफ्नो कार्य गर्नको लागि समर्थ हुन्छन्। केवल मनुष्य मात्र नभएर हाम्रा जति पनि इन्द्रियहरू छन्, कर्णहरू छन्, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तःकरण, यी सम्पूर्ण इन्द्रियहरूले आफ्नो आफ्नो कार्य सम्पन्न गर्नको लागि प्रवृत्त भएका छन् भने कुनै न कुनै तत्त्वद्वारा प्रेरित भएर नै प्रवृत्त भएका छन्। जसरी जड उपकरण कुनै चेतन तत्त्वको पुरुषको सम्बन्ध नभएसम्म कुनै पनि कार्यलाई सम्पन्न गर्नको लागि अशक्त हुन्छन्, असमर्थ हुन्छन्, त्यस्तै किसिमले हाम्रा जति पनि यी इन्द्रियहरू छन् ती सम्पूर्ण इन्द्रियहरू पनि के हुन्? जड।
जड इन्द्रियहरू कुनै चेतन तत्त्वको सम्पर्क नभएसम्म, चेतन तत्त्वका साथ सम्बन्ध नभएसम्म सानोभन्दा सानो पनि कार्य सम्पन्न गर्नको लागि असमर्थ हुन्छन्। त्यसकारण यी सम्पूर्ण इन्द्रियहरूलाई प्रेरित गर्ने साक्षी स्वरूप परमात्मा नै के हो? वेदार्थ हो। देहदेखि लिएर माया पर्यन्त, देह अर्थात सबैभन्दा स्थूल पदार्थ, माया अर्थात सबैभन्दा सूक्ष्म पदार्थ, माया अथवा अज्ञान। कहीं कहीं शास्त्रों में यो विचार आउँछ कि माया र अविद्या एउटै हो। कहीं अलग विचार आउँछ माया अलग हो, अविद्या अलग। सत्व शुद्ध विशुद्धिभ्याम माया विद्ये चते मते। सत्व शुद्धि और सत्व विशुद्धि, जहाँ अंतःकरण शुद्ध छ भने शुद्ध अंतःकरण माया नामले जानिन्छ। मलिन जो अंतःकरण हो त्यो अविद्या नामले जानिन्छ। सत्व शुद्धि, सत्व भनेको अंतःकरण। अपंचीकृत पंचमहाभूत को सात्विक समष्टि द्वारा अंतःकरण को उत्पत्ति भएको। पहिले तत्त्वबोध आदिमा सुन्नुभएको होला, ज्ञानेन्द्रियको उत्पत्ति कसरी भयो, कर्मेन्द्रियको उत्पत्ति कसरी भयो, प्राणको उत्पत्ति कसरी भयो, अंतःकरणको उत्पत्ति कसबाट भयो। अपंचीकृत पंचमहाभूतको सात्विक समष्टि, सात्विक समष्टिबाट अंतःकरणको उत्पत्ति भयो। अपंचीकृत पंचमहाभूतको सात्विक समष्टिबाट। किन भन्दा यी पंचभूतहरू सात्विक, राजस र तामस तीन प्रकारका छन्। किन भन्दा सम्पूर्ण यो जगतको कारण के हो? माया हो। माया त्रिगुणात्मिका छन्। पहिले पनि प्रसंग आएको थियो। अव्यक्त नाम्नी परमेश शक्ति रणाद्य विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। अव्यक्त नाम्नी, यो संपूर्ण जगत की कारणीभूता जो माया तिनी कस्ती छन् त भन्दा अव्यक्त नाम्नी। इदमिथ्यम गरेर कुनै पनि शब्दबाट प्रतिपादन गर्न सकिँदैन। अव्यक्त नाम रहेगी। जसरी बोरामा बाँधिएको सामग्री बाँधिएको छ, भित्र के छ थाहा हुँदैन। ठिक छ, बाँधेको व्यक्तिले थाहा पाउला, तर भित्र राखेको छ, बाँधेर राखेको छ भने हामीले बाहिरबाट हेर्यौं भने त्यहाँ के छ थाहा हुँदैन। त्यो पदार्थलाई जान्नको लागि बोरो खोलेर त्यहाँ भएको सामग्रीलाई निकाल्नु पर्यो बाहिर। जहिलेसम्म एक एक गरेर बाहिर निकालिँदैन तहिलेसम्म त्यहाँ के पदार्थ छ ज्ञान हुँदैन। जसरी बोरामा रहेको पदार्थ अव्यक्त छ, त्यस्तै किसिमले यी माया शक्ति पनि कस्ती छन्? अव्यक्त भएको हुनाले तिनको नाम हो अव्यक्त नाम्नी। ती को हुन् त? माया को हुन्? परमेश शक्ति, परमेश्वर की शक्ति हुन्। परमेश्वरले जहिले पनि कुनै कार्य गर्ने इच्छा हुन्छ, उत्पत्ति स्थिति लय गर्ने इच्छा हुन्छ भने तिनी आफ्नै शक्तिलाई सहारा लिएर माध्यम बनाएर सम्पूर्ण जगतको कार्य गर्नुहुन्छ। मायालाई लिनुभयो भने परमात्मा कर्ता हुनुहुन्छ। मायालाई नलिएसम्म परमात्मा कर्ता हुनुहुन्न। कर्ता हुनको लागि पनि के हुनु पर्यो? कुनै न कुनै उपाधिको सहारा लिनु पर्यो, माध्यम लिनु पर्यो। त्यही कर्ता हुन सक्छ जो सर्वज्ञ हो। कार्यको लागि, कार्य उत्पन्न गर्नको लागि सामग्रीको ज्ञान हुनु पर्यो। कार्य कस्तो छ? सामान्य कार्यको लागि अल्पज्ञ पुरुष पनि कारण बन्न सक्छ, कर्ता बन्न सक्छ। तर सम्पूर्ण यो जगत रूपी कार्यको लागि सर्वज्ञ परमात्मादेखि अतिरिक्त कुनै पनि कर्ता बन्न सक्दैन। अल्पज्ञ पुरुषलाई सामग्रीको ज्ञान नै हुँदैन। सामग्रीको ज्ञान नभइकन कसरी कर्ता बन्ने? कर्ता उही हुन सक्छ जसले उपादानको अपरोक्ष साक्षात्कार गरेको छ। उपादान गोचरा परोक्ष ज्ञान चिकीर्षा कृतिमत्वम कर्तृत्वम। जसले उपादान, उपादान भनेको समवायी कारण, उपादानको जसले साक्षात्कार गरेको छ अर्थात् सामग्रीको साक्षात्कार गरेको छ। अपरोक्ष ज्ञान, ज्ञान पनि दुई प्रकारका हुन्छन्, परोक्ष अपरोक्ष।
परोक्ष भनेको जो आँखाले नदेखिएको अनुभवको विषय होइन, एकदम इन्द्रियदेखि टाढाको जो छ त्यो परोक्ष अर्थात् अप्रत्यक्ष। जो अपरोक्ष हो त्यो प्रत्यक्ष हो, साक्षात्कार गरिएको। सामग्रीको ज्ञान कस्तो हुनु पर्यो? अपरोक्ष हुनु पर्यो, प्रत्यक्ष हुनु पर्यो। उपादान गोचरा परोक्ष ज्ञान, उपादान रूपी जो विषय हुन्, गोचर भनेका विषय, ती विषयको सामग्रीको पहिला अपरोक्ष ज्ञान हुनु पर्यो। अब केवल ज्ञान भएर मात्रै कर्ता होइन, ज्ञान त छ सामग्रीको, बनाउन पनि आउँछ, सामग्रीको ज्ञान पनि छ, तर चिकित्सा भनेको गर्ने इच्छा, कुनै पनि कार्यलाई सम्पन्न गर्ने इच्छा नै छैन। सामग्री त उसले जानेको छ, सामग्रीको ज्ञान छ, तर कार्य गर्ने इच्छा गर्दैन भने पनि त्यो व्यक्ति कर्ता बन्न सक्दैन। पहिला त सामग्रीको ज्ञान हुनु पर्यो, अपरोक्ष ज्ञान हुनु पर्यो। अपरोक्ष ज्ञान भइसकेपछि त्यो कार्यलाई सम्पन्न गर्ने इच्छा हुनु पर्यो। इच्छा भइसकेपछि व्यक्तिले प्रयास गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो, प्रवृत्ति। तो उपादान गोचरा परोक्ष ज्ञान चिकित्सा कृतिमत्वम, कृति भनेको प्रयत्न। सामग्रीको ज्ञान पनि छ, गर्ने इच्छा पनि गरेको छ, तर हातमाथि हात राखेर केवल बसिरहन्छ, कुनै पनि कार्य सम्पन्न गर्दैन भने त्यो व्यक्ति कर्ता बन्न सक्दैन। तो सामग्रीको अपरोक्ष ज्ञान, कार्यलाई सम्पन्न गर्ने इच्छा, इच्छा भइसकेपछि कार्य सम्पन्न गर्नको लागि प्रयत्न, प्रवृत्ति भयो भने व्यक्ति कर्ता बन्न सक्छ। त्यही सच्चित आनन्द स्वरूप परमात्मा यदि जगतलाई उत्पत्ति स्थिति लय गर्ने इच्छा भयो भने आफ्नै माया शक्तिलाई सहारा बनाएर, माध्यम बनाएर कर्ता बन्नुहुन्छ। ती माया कसकी हुन् त? त्यसकारण परमेश शक्ति, अव्यक्त नामनी परमेश शक्ति, ती परमेश्वर की शक्ति हो। रणाद्य विद्या अति कहिलेदेखि छन् त? परमेश्वर की शक्ति हुन्, ती कहिलेदेखि आइन्? कहिलेदेखि परमेश्वर की शक्ति? रणादि, अनादि, अनादिकालदेखि छन्। इनको कुनै पनि आदि कहिले उत्पन्न भएको हुन् भन्ने कुरो कसैले पनि निर्णय गर्न सकेको छैन। अनादि नाम के हो त भन्दा अविद्या, न विद्यते इति अविद्या। जसको वास्तविक सत्ता छैन, अरू कुनैको सहारामा जो टिकेको छ त्यसैको नाम हो अविद्या। अरू कुनैको सहारामा जो टिकेको छ त्यसैको नाम हो माया। मायाको मतलब नै मा माने नहीं, या माने जो छैन त्यो के हो त भन्दा माया। अर्थात् जो देखिएको छ, जो वास्तविक हो त्यसलाई लुकाउने, जो होइन जसलाई देखाउने, यसको नाम के हो त भन्दा माया। त्यति नै अविद्या, माया परमेश्वर की जो शक्ति हुन् त्यसको नाम हो अविद्या। अर्थात् परमेश्वर को साक्षात्कार भयो, अनुभव भयो भने मायाको कुनै पनि वास्तविक अस्तित्व छैन, त्यसकारण अविद्या। जहिलेसम्म हामीलाई रसीको यथार्थ ज्ञान हुँदैन तहिलेसम्म सर्प देखिन्छ। रसीको यथार्थ ज्ञान हुँदा बित्तिकै सर्प कहाँ जान्छ जानै पर्दैन, त्यहाँ सर्प छ नि थिएन। वास्तविक सर्प हुन्थ्यो भने त्यसको निवृत्ति हुने थिएन। त्यसकारण के हामीलाई भ्रम थियो, सर्पको अज्ञान थियो। त्यो अज्ञानको निवृत्ति हुनु नै सर्पको निवृत्ति हुनु हो। तर त्यो सर्पको भ्रम कहिले निवृत्त हुन्छ? जहिले हामीलाई अधिष्ठान स्वरूप, अधिकरण स्वरूप रस्सीको साक्षात्कार हुन्छ। जहिलेसम्म रस्सीको साक्षात्कार हुँदैन तहिलेसम्म हामीलाई त्यो सर्पले डराइरहन्छ, भ्रमित गरिरहन्छ। त्यता जाँदाखेरि डराउँछ, सर्प छ कि, भयभीत हुन्छ। त्यो भएर वेदान्तमा यो सिद्धान्त छ, अधिष्ठान सत्ता अतिरिक्त सत्ता नतिरिक्तत्वम। अध्यस्तको अधिष्ठानको सत्तादेखि अतिरिक्त सत्ता हुँदैन, स्वतन्त्र सत्ता हुँदैन। जसमा हामीले आरोपित गरेका छौं पदार्थ, जसरी रस्सीमा सर्प आरोपित गरेका छौं भने सर्प रस्सीदेखि अतिरिक्त होइन। त्यहाँ सर्प भान हेर्नुहोस्, यदि सर्प नै भान हुन्थ्यो भने सर्प मात्रै देखिन्थ्यो। एकजनालाई सर्प देखिन्छ, अर्को व्यक्तिले देख्छ कि ओहो त्यहाँ कसको माला खसाएर रहेछ भनेर माला देख्छ, रस्सीमा मालाको दृष्टि हुन्छ। एउटा व्यक्तिले भन्छ कसैले त्यहाँ लौरो फालेर रहेछ, दण्ड देख्छ। अब अर्को व्यक्तिले देख्छ जलधारा, कसैले पानी पुख्या रहेछ।
पानी पुग्दै गयो, जलधारा देख्छ। कुनै कुनै व्यक्तिको दृष्टिमा भूछिद्र, भूमिमा छिद्र भएको रहेछ। व्यक्तिको आफ्नो आफ्नो दृष्टि अनुसार हुन एउटा रस्सी हो। कसैले साँप सर्प देखेको हुन्छ, कसैले माला देखेको हुन्छ, कसैले जलधारा देखेको हुन्छ, कसैले दण्ड देखेको हुन्छ, कसैले भूछिद्र देखेको हुन्छ। तर वास्तविक रूपमा विचार गर्ने हो भने के हो? रस्सी। व्यक्तिको आफ्नो आफ्नो दृष्टिले एउटै रस्सी अनन्त रूपमा देखिएको हुन्छ। त्यस्तै किसिमले एउटै व्यक्ति पुरुष अनेक प्रकारको देखिन्छ कि देखिँदैन? पुरुष त एउटै हो नि। कसैको दृष्टिमा त्यो पिता हो, कसैको दृष्टिमा पति हो, कसैको दृष्टिमा भाइ हो, कसैको दृष्टिमा मामा हो, कसैको दृष्टिमा भान्जो हो। तो यो अलग अलग दृष्टि के हो? जीव सृष्टि, जीव दृष्टि हो, जीव सृष्टि हो। तर परमात्माले त एउटा पुरुष बनाइदियो, स्त्री बनाइदियो। त्यही पुरुष स्त्री व्यक्तिको दृष्टि अनुसार के हुन्छन्? अलग अलग हुन्छन्। त्यस्तै किसिमले यहाँ पनि जहिलेसम्म अधिष्ठानको साक्षात्कार हुँदैन, अधिष्ठानको साक्षात्कार नभएसम्म अध्यस्त पदार्थहरू त आफ्नो आफ्नो दृष्टिले अनन्त भाषित हुन्छ। त्यसकारण परमेश्वरकी शक्तिको अर्को नाम के त भन्दा माया। अव्यक्त नामनी परमेश शक्ति रणाद्य विद्या त्रिगुणात्मिका परा। ती माया कस्ती छन्? त्रिगुणात्मिका, सत्वगुणात्मिका, रजोगुणात्मिका अनि तमोगुणात्मिका। सात्विक पनि छन्, राजस पनि छन् अनि तामस पनि छन्। जहिले व्यक्तिमा शरीरमा हल्कापन आउँछ, कुनै शास्त्रीय चिन्तन गर्ने मन लाग्छ, जप गर्ने मन लाग्छ भने हामीले के जान्नु पर्यो कि सत्वगुण बढेको छ भन्ने कुरा। तीनवटै छन् शरीरमा, सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ। त्रिगुणात्मिका सृष्टि हो। सत्वगुण भयो भने शरीर हल्का हुन्छ, पढ्ने लेख्ने जप गर्ने पूजा पाठ गर्ने मन लाग्छ। सत्वगुणको काम हो माथि उठाउनु, उठाउनु। गीतामा आउँछ नि, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था, सत्वगुण वाला व्यक्ति के हुन्छन्? माथि जान्छ। मध्ये तिष्ठन्ति राजसा, रजोगुण भएका व्यक्ति बीचमा हुन्छ। अधो गच्छन्ति तामसा, तमोगुण गयो भने के हुन्छ? भारी हुन्छ। भारी भयो भने तो सात्विक गुणले व्यक्तिलाई हल्का गर्छ, माथि लान्छ। रजोगुणले व्यक्तिलाई चञ्चल गर्छ। यो गरौँ कि ऊ गरौँ कि यता जाउँ कि उता जाउँ कि दौडाउन थाल्यो भने जान्नु पर्यो कि शरीरमा रजोगुण आयो, बढो रजोगुण। अब तमोगुण बढ्यो भने यता पनि नजाउँ, उता पनि जाउँ, यो पनि नगरौँ, ऊ पनि नगरौँ, केवल सुतौँ। आफूले त काम गर्दैन, अरूलाई पनि गर्न दिँदैन। तमोगुण भयो भने बाँदरलाई भन्छ नि, आफ्नो पनि घर बनाउँदैन र अरूको घर पनि बनाउन दिँदैन। त्यस्तै तमोगुणले के गर्छ? अरूलाई पनि काम गर्न दिँदैन, आफूले नै गर्दैन, छोड्दै भोलि गरौँला भन्छ। सत्वं लघु प्रकाशकमिष्टम उपस्तम्भकम चलञ्च रजः गुरु वर्णकमेव तमः प्रदीपवत् चार्थतो वृत्तिः। अब यी तीनवटै गुण कस्ता छन्? विरोधी भए नि। एउटा सात्विक छ, शुभ कार्य गर्नको लागि प्रेरित गर्छ। एउटा चञ्चल छ, कहिले यता दौडाउँछ, कहिले उता दौडाउँछ। अब अर्को आवरणकम च तमः, तमोगुणले के गर्छ? आवृत गरिदिन्छ, अर्थात् ढाक्दिन्छ, आफ्नो स्वरूपलाई आच्छादित गरिदिन्छ। यी परस्परमा विरोधी भएका विपरीत स्वभाववाला गुणहरूले यो शरीरमा बसेर कसरी शरीरलाई सञ्चालन गर्छन् त? विरोधी त एउटा घरमा बस्न पनि सक्दैनन्, बसिहाल्यो भने कसरी व्यवस्थित रूपले कार्य सम्पन्न गर्छन् त? त्यो विचित्र छ। त्यसकारण परमात्माको सृष्टि कस्तो छ? विचित्र छ। अगाडि गएर दृष्टान्त दिएका छन्, प्रदीपवत् च अर्थतो वृत्तिः। प्रदीप, दीपले अर्थलाई प्रकाशित गर्छ, पदार्थलाई। अब दीप जलाउनको लागि त्यहाँ के चाहिन्छन् हेर्नु त? आगो चाहियो, घिउ चाहियो, त्यसपछि बाती चाहियो, अनि त्यसलाई व्यवस्थित गर्नको लागि वायु पनि चाहियो। यिनीहरू स्वतन्त्र रूपले विचार गर्ने भने परस्परमा के छन्? विरोधी छन्। हावा एकदम आयो भने पनि आगो निप्छ, हावा नै नभए पनि आगो निप्छ।
अनि आगो धेरै भयो भने पनि ज्योति जलेर सकिहाल्छ। घिउमा पनि अचानक लाग्यो भने पनि सकिन्छ, अनि घिउमा ज्योति आएर डुब्यो भने पनि सकियो, घिउ नभए पनि सकियो। ज्योति, वर्ती, तैल, वायु यिनीहरू परस्परमा के छन्? विरोधी छन्। यी विरोधी भएर जसरी घरमा भएको पदार्थलाई प्रकाशित गर्ने काम गर्छ, अँध्यारामा भएको वस्तु देखिँदैन, तो नदेखिने वस्तुलाई देखाउने काम गर्छन्, यिनीहरू परस्परमा विरोधी भएर जसरी अर्थ प्रकाशित गर्छन्, त्यस्तै किसिमले सत्वगुण, रजोगुण, तमोगुण परस्परमा विरोधी भएर पनि यो शरीरलाई सञ्चालन गर्ने काम गर्छन्, परस्परमा मिलेर। जसरी कफ, वात, पित्त यी के हुन्? विरोधी तत्त्व हुन्, परस्परमा विरोधी हुन्। तो विरोधी भएर पनि यिनीहरू मिलेर के गर्छन्? यो शरीरलाई व्यवस्थित रूपमा चलाउँछन्। जसरी कफवात पित्तले, त्यस्तै किसिमले सत्वगुण, रजोगुण, तमोगुण परस्परमा विरोधी भएर पनि तिनीहरू परस्परमा मिलेर के गर्छन्? यो शरीरलाई चलाउँछन्। शरीरलाई चलायो भने सम्पूर्ण ब्रह्माण्डलाई चलाउँछन्। यत् पिण्डे तत् ब्रह्माण्डे, अथवा यत् ब्रह्माण्डे तत् पिण्डे, जो ब्रह्माण्डमा छ त्यही पिण्डमा छ, जो पिण्डमा छ त्यो ब्रह्माण्डमा छ। यी तीन प्रकारका गुणहरू मिलेर यो संसारलाई चलाउँछन्। त्यसकारण परमेश्वरकी शक्ति कस्ती छन्? त्रिगुणात्मिका, अव्यक्त नाम्नी परमेश शक्ति, रणाद्य विद्या त्रिगुणात्मिका परा। पर भनेको श्रेष्ठ छ। सम्पूर्ण जगतको कारण भएपछि त कारणलाई त श्रेष्ठ मान्नु पर्यो। जो कारण हुन्छ त्यो सूक्ष्म हुन्छ, जो सूक्ष्म हुन्छ त्यो व्यापक हुन्छ। सूक्ष्मता व्यापिता गेहे, जो कारण हो त्यो सूक्ष्म हुन्छ, अर्थात् सम्पूर्ण कार्यमा व्याप्त हुन्छ। त्यो कार्यमा सम्पूर्णमा व्याप्त भयो भने त्यो के भयो? व्यापक भयो। जसरी दूधमा घिउ मानौ, सूक्ष्म छ नि घिउ, तर त्यो दूधमा के छ? सर्वत्र व्याप्त छ। यस्तो दूधको कुनै पनि कण छैन जहाँ घिउ नहोस्। जसरी कपडा, कपडामा धागो, कपडाको लागि धागो के हो? कारण, तन्तु कारण हो पटको लागि। पटको यस्तो कुनै पनि भाग छैन जहाँ तन्तु नहोस्, व्याप्त छ। त्यसकारण जो सूक्ष्म पदार्थ हुन्छ, जो कारण हुन्छ त्यो व्यापक हुन्छ। सम्पूर्ण जगतको लागि कारणभूत जी परमात्मा की माया कस्ती छन् त भन्दा परा। अव्यक्त नाम्नी परमेश शक्ति, रणाद्य विद्या त्रिगुणात्मिका परा। त्यस्तै श्रेष्ठ परा भएकी त्यो परतत्त्वलाई जान्नको लागि त हाम्रो पनि दृष्टि के हुनु पर्यो? सूक्ष्म हुनु पर्यो। दृश्यते त्वग्रया बुद्धिया सूक्ष्मया सूक्ष्मदर्शी भी, जो सूक्ष्म पदार्थलाई देख्ने हेर्ने शक्ति सामर्थ्य भएको व्यक्तिले नै त्यो सूक्ष्म पदार्थलाई हेर्न सक्छ, देख्न सक्छ। अति मायालाई परा हुन्, श्रेष्ठ हुन्, तिनलाई कसरी जान्ने त? यही त जान्न सकिँदैन। घटपटलाई जाने चाहिँ देखे चाहिँ कार्यानुमेया, कार्यलाई देखेर के गर्ने? कारणको अनुमान गर्ने। किनकि जस्ता कारणमा गुणहरू हुन्छन्, कारणको जस्तो स्वभाव हुन्छ त्यस्तै स्वभाववाला कार्य हुन्छ। त्यो कार्यलाई देखेर, यो त्रिगुणात्मक जगतलाई देखेर, त्रिगुणात्मक जगतको कुनै न कुनै कारण हुनुपर्छ। त्यो कारण कस्तो होला त भन्दा त्रिगुणात्मक नै हुन्छ भन्दा कार्यानुमेय, कार्यबाट हामीले के गरिन्छ? अनुमान गरिन्छ। जसरी घट एउटा कार्य हो, त्यो कार्यलाई सम्पन्न गर्नको लागि कुनै न कुनै कर्ता चाहियो। त्यो कर्ता को हो? कुमाले हो। कुमाले रूपी कर्ताद्वारा घट सम्पन्न हुन्छ। जसरी घट कार्य हो त्यस्तै किसिमले मानुस यो पृथ्वी पनि के हो? कार्य हो। सम्पूर्ण विश्व ब्रह्माण्ड के हो? कार्य हो। यो विश्व ब्रह्माण्ड रूपी कार्यको कुनै न कुनै कर्ता हुनुपर्छ। यो विश्व ब्रह्माण्डको कर्ता हामीहरू त सम्भव हुन सक्दैनौँ। अल्पज्ञसँग पहिल्यै कुरो आयो, जो सामग्रीको ज्ञाता हुन्छ, सामग्रीलाई जसले अपरोक्ष ज्ञान गरेको छ त्यही व्यक्ति कर्ता बन्न सक्छ। यो सम्पूर्ण जगतको सामग्रीको ज्ञान हामीहरूमा सम्भव नभएको हुनाले पृथ्वीको कर्ता हामीहरू बन्न सकिँदैन। पृथ्वी कार्य हो, कार्य भएको हुनाले यसको पनि कुनै न कुनै कर्ता हुनु पर्यो। त्यसको कर्ता को हो त भन्दा ईश्वर। यही मायालाई सहारा बनाएर त्यही ईश्वर के भन्छ? कर्ता भन्छ।
हुन त सच्चिदानन्द स्वरूप परमात्मा हो, तर त्यही सच्चिदानन्द स्वरूप परमात्मा कारण रूपी उपाधिलाई लिनुभयो भने ईश्वर, कार्यरूपी उपाधिलाई लिए जीव। कार्योपाधिरयं जीव कारणोपाधि ईश्वर कार्य कारणताम हित्वा पूर्णबोधो अवशिष्यते। त्यही सच्चिदानन्द स्वरूप परमात्मा कारणरूपी उपाधिलाई ग्रहण गरे के ईश्वर, कार्यरूपी उपाधिलाई धारण गरे जीव। अब कार्य र कारणरूपी उपाधिलाई परित्याग गरिदिने हो भने पूर्ण बोध अवशिष्यते, पूर्ण बोध स्वरूप हुनुहुन्छ। त्यही बोध स्वरूप परमात्मा नै के हो? सम्पूर्ण जगतको साक्षी हो। साक्षी हुनको लागि त उदासीन हुनु पर्यो, प्रेक्षकवत उदासीन हुनु पर्यो। यो पक्ष पनि मेरो होइन, उ पक्ष पनि मेरो होइन भन्यो भने बल्ल त्यो निर्णायक बन्न सक्छ, साक्षी हुन सक्छ। एउटा पक्षलाई कसैले धारण गर्यो भने त त्यो के भयो? पक्षपाती भयो। पक्षपाती भयो भने त साक्षी हुन सक्दैन। त्यसकारण त्यो सच्चिदानन्द स्वरूप परमात्मा कारण र कार्यरूपी उपाधिलाई परित्याग गरिसकेपछि शुद्ध भयो भने बल्ल के हो? साक्षी हो, केवल द्रष्टा हो। त्यो अवस्थामा राम्रो गरे पनि नराम्रो गरे पनि प्रतिकूल अनुकूल जस्तो आचरण गरे पनि उसले केही भन्दैन। साक्षी अवस्थामा केही भन्न पाइँदैन। पक्ष विपक्षलाई धारण गर्यो भने त यो पक्ष ठिक छ यो पक्ष ठिक छैन भन्ने कुरो भयो। साक्षी मतलब कहिले हो? जसमा कर्तृत्वको अभिमान छैन, भोक्तृत्वको अभिमान छैन। कर्तृत्व र भोक्तृत्वको अभिमानबाट रहित भयो भने बल्ल त्यो गएर के हुन्छ? साक्षी हुन्छ। तो कार्योपाधि अनि कारणोपाधिलाई परित्याग गरिसकेपछि शुद्ध जो चैतन्य हो त्यो के हो त भन्दा साक्षी हो। अब त्यही साक्षी स्वरूप परमात्मा की शक्तिलाई कसरी जान्ने त भन्दा कार्यानुमेय, कार्यबाट अनुमान गर्ने। अब कार्यबाट अनुमान पनि कसले गर्न सक्छ त? कि सबैले गर्न सक्छन्? सबैको अनुमेय हो माया। सुधियैव माया, सुधी जसको राम्रो बुद्धि छ, सदसद विवेचन गर्ने जसको बुद्धि छ, यस्तो बुद्धि भएको व्यक्तिले नै कार्यबाट अनुमान गर्न सक्छ। हामीहरूले त के कुनै कार्यलाई देख्यौँ भने यो कहाँबाट आयो, यसको कारण के हो विचार गर्न जान्छौँ त? जाँदैनौँ। केही फल खाइयो, के आयो भने आयो खाइयो, कहाँबाट आयो, कसरी आयो, यो कुन ऋतुमा फल्ने फल हो, कसले ल्यायो, यो विचार हामी जाँदै जाँदैनौँ। हुन त गएर फाइदा पनि छैन। खायो उम्क्यो, विचार गर्न गएर कहाँबाट आयो, कसले ल्याएको हो विचार गर्न थाल्यो भने नखाइन पनि सक्छ, फेरि खाइन पनि सक्छ, नखाइन पनि सक्छ। त्यसैले त विचारै नगरिकन अनुकूल छ भने खाने, अनुकूल छैन भने त्यो विचार पनि कसले गर्छ? विद्वानले गर्छ। त्यो कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। जसबाट यो सम्पूर्ण जगत प्रसव भएको, जसबाट यो सम्पूर्ण जगतको उत्पत्ति भएको हो, त्यो नै के हो त भन्दा परमात्मा की माया हो। ती परमात्मा की मायालाई आफ्नो सहारा बनाएर, माध्यम बनाएर परमात्माले के गर्नुहुन्छ? यो सम्पूर्ण जगतको सृष्टि स्थिति अनि लय गर्नुहुन्छ। त्यो सृष्टि स्थिति लय गर्दाखेरि परमात्माका नाम अलग अलग हुन्छन्, तर सृष्टि स्थिति लय रूपी कर्तृत्वको अभिमानलाई परित्याग गर्ने हो भने त्यहाँ नाम एउटै हुन्छ। विष्णु पुराणमा एउटा प्रसङ्ग आउँछ, सर्ग स्थित्यन्त करणात् ब्रह्म विष्णु शिवात्मिकाम सयाति संज्ञा भगवान एक एव जनार्दन। सर्ग स्थिति अंत, सर्ग करणात् ब्रह्म, त्यही सच्चिदानंद स्वरूप परमात्मा मायाको रजगुणलाई लिएर सर्ग गर्ने अर्थात् सृष्टि गर्ने कार्य गर्नुभयो भने उहाँको नाम हुन्छ ब्रह्म। त्यही सच्चिदानंद स्वरूप परमात्मा मायाको सत्वगुणलाई लिएर जगतको पालन गर्नुभयो भने उहाँको नाम हुन्छ विष्णु। त्यही सच्चिदानंद स्वरूप परमात्मा तमोगुणलाई लिएर यो जगतलाई लीन गर्ने काम गर्नुभयो भने शिव हुन्छ। एउटा कुरा। अर्को कुरो विचार गर्नुहोस्, जसबाट उत्पत्ति हुन्छ तत्त्व त्यही गएर लीन हुन्छ। कुनै पनि पदार्थ यदि कहीँबाट आउँछ भने त्यही गएर लीन हुन्छ। यहीबाट के सिद्ध हुन्छ? ब्रह्मा र शिवमा केही भेद छैन। अनि जसबाट तत्त्व उत्पन्न हुन्छ त्यसैमा स्थित हुन्छ। स्थित कसमा हो? विष्णुले पालन गर्नु, विष्णुमा स्थित छ भने विष्णु र शिवमा पनि केही भेद छैन। जसरी माटोबाट घट बन्छ, माटोबाट घट बन्छ,
त्यही घट माटोमा घट स्थित हुन्छ। घटको स्थिति अवस्थामा पनि हेर्ने विचार गर्ने हो भने घटमा माटोदेखि अतिरिक्त के छ? केही छैन। अन्तिम समयमा घट नष्ट पनि हुन्छ भने कहाँ जान्छ? माटोमै जान्छ नि। माटोमै उत्पन्न भयो, माटोमै स्थित छ, माटोमै गएर लीन हुन्छ भने हामीहरूले भन्ने के गर्छौँ सम्झिनको लागि, सरलताको लागि रजोगुणले विशिष्ट भएर सच्चिदानन्द स्वरूप परमात्मा ब्रह्मा भएर के गर्नुभयो? सृष्टि गर्नुभयो। सत्वगुणले युक्त भएर सच्चिदानन्द स्वरूप परमात्मा विष्णु नामले के गर्नुभयो? पालन गर्नुभयो। तमोगुणले विशिष्ट भएर सच्चिदानन्द स्वरूप परमात्मा रुद्र रूप लिएर के गर्नु? संहार गर्नु भन्छौँ। केवल सरलताको लागि हो। तत्त्व के हो? एउटै हो। त्यही सच्चिदानन्द स्वरूप परमात्मामा जगतको उत्पत्ति, त्यही सच्चिदानन्द स्वरूप परमात्मामा जगतको स्थिति अनि त्यही सच्चिदानन्द स्वरूप परमात्मामा जगतको लय। अब यसरी विचार गर्ने हो भने ब्रह्मा विष्णु महेशमा केही भेद छ त? छैन नि। तर अज्ञानी व्यक्तिहरू, नजानेका व्यक्तिहरूले के गर्छन्? ब्रह्मा अलग, विष्णु अलग, शिव अलग भनेर त्यहाँ के गर्छन्? व्यक्तिहरूलाई भड्काउने काम गर्छ, लडाउने र भिडाउने काम गर्छ। यो लडाउनु र भिडाउनु वास्तविक हो कि होइन? यथार्थ हो कि होइन? एउटै देवदत्त नाम गरेको व्यक्तिले अनेक प्रकारका कार्यहरू सम्पन्न गर्छ भने ती व्यक्तिका नाम अलग अलग हुन्छन् कि हुँदैनन्? एउटै देवदत्त हो। मन्दिरमा पूजा गर्न गए पुजारी, विद्यालयमा पढाउन गए अध्यापक, पढ्न गए विद्यार्थी, भोजन बनाउन गए भान्से, खेल्न गए खेलाडी, जुत्न गए हली, मलाम गए मलामी, जन्त गए जन्ती। हुन त एउटै व्यक्ति हो देवदत्त, तर त्यो देवदत्तले के गर्छ? अनेक प्रकारका कार्यहरू सम्पन्न गरेर व्यक्तिका नाम अलग अलग हुन्छन् क्रियाका भेदले। क्रियाका भेदले व्यक्ति एउटै हो। त्यस्तै किसिमले ब्रह्मा विष्णु महेशमा पनि वास्तविक रूपमा विचार गर्ने हो भने केही भेद छैन। यही छान्दोग्य उपनिषदमा आउँछ प्रसङ्ग, वाचारम्भणम विकारो नामधेयम मृत्तिकेत्येव सत्यम। यी घटपट मठ भन्ने त केवल व्यवहारको लागि हो, बोल्नको लागि हो। ती घटपट मठको बारेमा यदि वास्तविक रूपमा विचार गरेर हेर्ने हो भने के छ? मृत्तिका इत्येव सत्यम। वास्तविक सत्य के हो त भन्दा माटो। त्यो माटोमा पनि विचार गर्ने हो भने के सत्य हो? जल। जलमा पनि गएर विचार गर्ने हो भने सत्य के हो? तेज। तेजमा गएर पनि सूक्ष्म विचार गर्ने हो भने सत्य के हो? वायु। वायुमा पनि गएर विचार गर्ने हो भने वास्तविक के हो? आकाश। आकाशमा पनि गएर विचार गर्ने हो भने वास्तविक तत्त्व के हो त भन्दा आत्मा। तस्माद् वाये तस्मात् आत्मन आकाशः सम्भूत, आकाशात् वायो, वायो अग्ने, अग्ने आपः अद्भ्याम, पृथ्वी, पृथिव्याम औषधयो जायन्ते। औषधिहरू हुन्छन्, त्यो औषधि दिखाएर जीवहरूको उत्पत्ति हुन्छ। त्यो सम्पूर्ण जीव के हो त भन्दा ब्रह्मस्वरूप। त्यसकारण जीवो ब्रह्मैव नापर। यदि विचार गर्दै जाने हो भने, समन्वय गर्ने हो भने जीवो ब्रह्मैव नापर, जीव र ब्रह्ममा कुनै पनि भेद छैन। अब जिज्ञासा ये हुनसक्छ कि जीव र ब्रह्ममा केही भेद छैन भने तो ब्रह्म त सच्चित आनन्द स्वरूप हो, सत् घन चित घन आनन्द घन हो। त्यो आनन्दमा मस्त छ। हामीहरू किन दुखी छौँ, किन रोइरहेका छौँ त? यदि एक हो भने, समान रूप हो भने हामीहरू किन दुखी छौँ? जिज्ञासा हुन सक्छ। यसमा कारण के हो त भन्दा हामीले कर्तृत्व र भोक्तृत्व रूपी उपाधिलाई ओढ्यौँ। कर्तृत्व र भोक्तृत्वको जो उपाधिले हामीलाई के गरेको छ? आच्छादित गरिदिएको छ। त्यसकारण हामीहरू दुखी छौँ। वास्तविक रूपमा विचार गर्ने भने कर्ता, भोक्ता, जीव, जगत यति मात्रै के हो? संसार। कर्ता र भोक्ता मात्रै। त्यो जीव त आउँछ नि कर्ता र भोक्ता। कर्ता र भोक्ता, कर्तृत्व र भोक्तृत्व नै वास्तविक के हो? संसार। संसारको मतलब संसरती संसार, जो प्रत्येक क्षण क्षणमा सरिरहन्छ। प्रत्येक क्षण क्षणमा सरिरहन्छ अर्थात् प्रत्येक क्षण क्षणमा परिवर्तनशील छ। अब अहिले भर्खरै केही वस्तु अनुकूल लाग्छ, एकैछिनपछि प्रतिकूल। अहिले प्रतिकूल लागेको छ, एकैछिनपछि अनुकूल। यही त संसारको स्वभाव। तर त्यो सच्चित आनन्द स्वरूप परमात्मामा कहिले पनि परिवर्तन आउँदैन। संसारमा क्षण क्षणमा परिवर्तन आउँछ। त्यसकारण यो संसार के हो? क्षणिक। तो संसार भन्नु नै कर्तृत्व र भोक्तृत्व हो। तो कर्ता र भोक्तापन हामीहरूमा आयो भने त्यही कर्ता र भोक्तापनले के गर्छ? दुःख दिन्छ। तो कर्तृत्व र भोक्तृत्वपनलाई हटाउनको लागि के गर्नु पर्यो? 3 गुणदेखि अतीत हुनु पर्यो, माथि जानु पर्यो।
तीन गुणदेखि अतीत हुनको लागि पहिला के गर्नु पर्यो? त्यो अतीत स्वरूप परमात्माको बारेमा चिन्तन गर्नु पर्यो। जस्ताको चिन्तन गरिन्छ त्यस्तै हुन्छ नि। त्यो भ्रिमी के अरे त्यो किराको नाम कुमलकोटी। त्यो कुमलकोटीले के गर्छ? त्यो माकुरोलाई लिएर पनि समात्यो भने कुनै किरालाई समातेर भुँ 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 गर्दा गर्दै केही दिनपछि त्यो पनि कमलकोटी हुन्छ। भ्रिमी कीट भन्छ त्यसलाई, कुमलकोटी भन्छ त्यो माकुरो पनि। भने हामी जीवले पनि सदा सर्वदा सच्चित आनन्द स्वरूप परमात्माको बारेमा नै चिन्तन गरिरहने भने त्यो जीव पनि के बन्न सक्छ? तत्स्वरूप बन्न सक्छ। तर तत्स्वरूप बन्नको लागि के गर्नु पर्यो? पहिला आफ्नो स्वरूपलाई परित्याग गर्ने शक्ति सामर्थ्य ल्याउनु पर्यो। कर्तृत्व र भोक्तृत्वको अभिमान छुट्दैन नि। सानो केही पनि कार्य गर्यौँ भने, सम्पन्न हामीबाट भयो भने, निमित्त बन्यौँ भने के भन्छौँ? मैले गरेँ। कति ठुलो अभिमान हुन्छ। मैले गरेँ भन्दै बोर्ड लगाएर, पोस्टर लगाएर, प्रचार गर्दै, माइक लगाएर हिँडिन्छ। त्यही कार्य सफल भयो भने खुसी, प्रसन्नता। अनि कार्यमा सफल भइएन भने दुखी। तो सुखी र दुखी हामीहरू के हुन्छौँ? बाहिरी विषयलाई लिएर हुन्छौँ। यही हाम्रो चल्छ। बाहिरी विषयलाई लिएर सुखी पनि हुन्छौँ अनि बाहिरी विषयलाई लिएर वास्तविक हामीहरू के हुन्छौँ? दुखी पनि हुन्छौँ। यदि वास्तविक जो विचार गर्ने व्यक्ति हो त्यो बाहिरी व्यक्तिलाई, पदार्थलाई लिएर कहिले पनि सुखी हुँदैन। तत्तत्पद विरक्तस्य श्रोत्रियस्य प्रसादिनः स्वरूपभूत आनंद स्वयं भाति पदे यथा। जसरी जाग्रत अवस्थामा बाहिरी विषयलाई लिएर हामीहरू सुखी हुन्छौँ, बाहिरी विषयलाई देख्छौँ। जाग्रत भनेको इन्द्रियै अर्थोपलब्धि जागरणम। इन्द्रियले जहिले अर्थ भनेको पदार्थलाई उपलब्धि गरेको छ, चक्षुरिन्द्रियले रूप देखेको छ, रसनेन्द्रियले रस चाखेको छ, श्रोत्रेन्द्रियले शब्द सुनेको छ, घ्राणेन्द्रियले गन्ध सुँघेको छ भने यो के हो? जाग्रत अवस्था। अब यो जाग्रत अवस्थामा गरेका अनुभवहरू वासनाका रूपमा स्थित छन्। त्यो वासनाबाट जो ज्ञान उत्पन्न हुन्छ, जागरित संस्कारजः प्रत्यय स्वप्न। जाग्रत अवस्थामा जुन पदार्थको हामीले अनुभव गर्यौं त्यो अनुभव अन्तःकरणमा संस्कारको रूपमा गएर बस्यो। त्यो संस्कारबाट जो प्रत्यय उत्पन्न हुन्छ त्यसको नाम के हो? स्वप्न। तर स्वप्नमा पनि व्यक्ति त्यति सुखी हुँदैन। कुनै यस्तो अनुकूल राम्रो स्वप्न देख्यो भने एकैछिन सुखी होला, राजा भयो। राजा भइसकेपछि व्यक्ति सुखी भयो नि राजा भएको समयमा त। अनि राजा भएर फेरि जो स्वप्नबाट जाग्यो भने फेरि व्यक्ति त के छ? सामान्य प्रजा छ, जनता छ। त्यो सामान्य प्रजा भएर जाग्यो भने के हुन्छ? एकैछिन त हो म त राजा थिएँ भन्छ। अनि उठेर जागिसकेपछि हो त राजा पनि गइसक्यो भने त व्यक्तिलाई के हुन्छ? सुख हुन्छ कि दुःख हुन्छ? दुःख हुन्छ नि। एउटा मदारी थियो। मदारी भनेको त्यो बाँदरलाई नचाउँछ नि। के भन्छन्? बाँदर नचाउनेलाई बजारमा गएर बाँदरलाई नचाउने। तर त्यो मदारी विशेष थियो। त्यसले अरूले बाँदर मात्र नचाउँथे, तर यो मदारी के छ त? विशेष छ। यसले बाँदर पनि नचाउँछ अनि बाख्रा पनि नचाउँछ। बाख्रा पनि विशेष मदारी। त मदारीको काम त्यही हो, बाख्रा नचाउने, बाँदर नचाउने। अनि त्यो बाँदर नचाएर तिनीहरूको खेल देखाएपछि त्यो खेलबाट 2-4 पैसा जो आउँछ त्यही 2-4 पैसाले के गर्ने? आफ्नो आजीविका चलाउने। त्यो कार्य गर्थ्यो त्यसले। यस्तै चलाउँदै गाउँमा पनि देखाउँदैन थियो त्यसले। गाउँमा मान्छे धेरै हुँदैनन्, सहरमा गएर देखाउँथ्यो। सहरमा गएर दिनभरि देखाउँथ्यो अनि त्यो देखाउँदा जति पैसा आउँथ्यो त्यो पैसालाई लिएर आफ्नो आजीविका चलाउने काम गर्थ्यो। अब बिस्तारै अहिले त त्यति गर्मी भइसकेको छैन। त्यही पनि अब गर्मीको समयमा अथवा गर्मी नभए नि यत्तिकैमा पनि हिँड्दै गऱ्यो भने त गर्मी हुन्छ नि, शीतलमा बस्ने इच्छा हुन्छ। एक दिन सहरमा खेल देखाएर आफ्नो गाउँतिर जाँदै थियो। तो गाउँतिर जाने क्रममा दिनमा घाम थिए, घामबाट पीडित थियो। त्यो बाँदर पनि थिए, बाख्रा पनि साथमा थिए। लिएर हिँडेको थियो। साथमा डम्बरू, झोला, डन्डा, लौरो धेरै चिज थियो। त्यो सब हिँड्दै थाकेर एउटा ठुलो बरको बुटो मुनि कुवा पनि रहेछ। त्यहाँ पानी पनि थियो। त्यहीँ बसेर पानी पनि खानु पर्यो, एकछिन छायामा बस्नु पर्यो, यिनीहरूले पनि आराम हुन्छ, मलाई पनि आराम हुन्छ। त्यसपछि जानु पर्ला भनेर मदारी गएर बुटामुनि बस्यो। बुटामुनि बसेर कुवाबाट पानी निकालेर खायो, एकैछिन सुत्यो।
सुतिसकेपछि अब जानु पर्यो भनेर उठेर यसो हिँड्दै थियो। हिँड्दै गर्दा एकजना सन्त त्यहाँ आइपुग्नु। सन्त अचानक आइपुग्नु भयो। उहाँले सोध्नुभयो, तिमी को हौ, यिनी के हुन् भनेर सोद्धा म मदारी हुँ, यी बाँदर हुन्, यी बाख्रा हुन्, यिनीहरूलाई मैले नचाउँछु। यिनीहरूको नाच खेल देखाएर अनि मान्छेहरू खुसी भयो भने, प्रसन्न भयो भने जो 2-4 पैसा दिन्छन् त्यो पैसा लिएर मैले आफ्नो आजीविका चलाउने गरेको छु। सन्तले जिज्ञासा गर्दै भन्नुभयो, तिमीले खेल देखाउन जानेका छौ, खेल देखाउँछौ भने मलाई पनि देखाउ न, कस्तो खेल देखाउँछौ तिमी? त्यो मदारीले यसो हेऱ्यो, महात्मासँग केही पनि छैन, एउटा कमण्डलु, त्यो कमण्डलुमा केही पानी होला, अरू केही पनि छैन महात्मासँग। यो महात्मालाई एक्लो महात्मालाई देखाएर मलाई के फाइदा? मैले त भिडमा देखाएँ भने बल्ल केही 2-4 पैसा मिल्ला र मलाई फाइदा हुन्छ। मैले त 1-2 जनालाई देखाउने गरेको छैन, भिडमा मैले देखाउने गरेको छु। हजुर एक्लै हुनुहुन्छ, हजुरसँग केही चिज पनि छन पनि छैन, मलाई के फाइदा देखाएर मैले देखाउनु? सन्तले जबरजस्ती गर्नु, कम देखा त भाइ, देखा त अहिले कस्तो खेल देखाउनु रहेछस्, के छ तेरो खेलको विशेषता, देखा त भनेर भन्दा धेरै जिद्द गरिसकेपछि त्यो मदारीले सोच्यो, हो न हो महात्मा कतै हिमालयबाट आउनुभएको होला, केही जडीबुटी होला, यहाँसँग केही औषधिहरू होला, अरू केही नदिने केही औषधि मात्रै केही दिनुभयो भने पनि कमसेकम थोरै काम लाग्छ भनेर उसले के गर्यो, आधी भन्दा पनि आधी मनले, पुरै मनले होइन, हामीहरूले काम गर्छौँ नि कहिले काहीँ पुरै मनले, कहिले आधी मनले, कहिले आधीको पनि आधी मनले, कसैले गर भन्यो जबरजस्ती, मन त लाग्यो होइन, गर्नु पर्यो। त्यस्तै महात्माले धेरै जिद्द गरेको भएर त्यो मदारीले के गर्यो, खेल देखायो। बाँदर र बाख्रालाई नचाएर खेल देखायो। खेल देखाएपछि महात्मा खुसी हुनुभयो। खुसी भएपछि भन्नुभयो, ठिक छ, तैँले मलाई खेल देखाइस्, अब तँलाई मैले खेलको बदलामा केही दिन चाहन्छु, त बस आँखा बन्द गरेर बस, ध्यान गर, सबैले ध्यान गर्नु है त, आँखा बन्द गरेर ध्यान गरेर बस, मैले जहिलेसम्म आँखा खोल्न भन्दिनँ तहिलेसम्म नखोल्नु, आँखा बन्द गरेर बस्यो। 1 मिनट भयो, 2 मिनट भयो, 3 मिनट भयो। अब महात्माजीले सन्तजीले आँखा खोल भन्नु होला भनेको छ, प्रतीक्षा गरेको छ, आँखा खोल भन्दै गर्नु, उसलाई डर लाग्नु थाल्यो, के भयो भनेर पुरै त खोलेन, यसो अलिअलि आँखा खोलेर एकातिरबाट यसो गरेर हेर्न थाल्यो कि अलिअलि खोलेर हेर्दा त बाँदर पनि छैनन्, बाख्रा पनि छैनन्, डमरू पनि छैन, लौरो पनि छैन, झोला पनि छैन, केही पनि छैन। यसो हेरे त सब खाली छ, आफू मात्र एक्लै। मदारी डरायो, लो यो त महात्मा सन्त रहेछ, यो बदमास रहेछ, कुनै डाकु चोर, मैले यसलाई खेल देखाएँ, खेल देखाउने कला यसले जान्यो, त्यसपछि बाँदरहरू लिएर त भाग्यो त भन्ने सोचेर एकदम आतियो। हेर्दा त कहीँ पनि छैन यताउता, अनि उठेर एकदम आतिएर जतातिर बाटो थियो दौडिँदै गयो, चिल्लाउँदै गएको थियो मदारी। त्यो जाँदाखेरि संयोगवश के रहेछ भने त्यो नगरको राजा मरेको रहेछ, राजाको मृत्यु भयो रहेछ त्यो नगरको। त्यो नगरको नियम के थियो त्यहाँको भने, राजाको छोरो राजकुमार राजा हुने नियम थिएन। राजा मरिसकेपछि नगरमा हात्ती परिक्रमा गराइन्थ्यो, शोभायात्रा निकालिन्थ्यो, शोभायात्रा निकाल्दा हात्तीको सुँडमा एउटा माला दिइन्थ्यो, त्यो हात्तीले जसलाई माला लगाइदिन्थ्यो त्यो राजा हुन्थ्यो, त्यो त्यहाँको नियम थियो। उताबाट शोभायात्रा आइरहेका थिए, यताबाट मदारी दौडेर गइरहेको थियो। दौडेर जाँदा उताबाट शोभायात्रा आइरहेका, त आउँदै गरेको शोभायात्रामा जो हात्ती थियो त्यो हात्तीले त मदारीलाई पो माला लगाइदियो। मदारीलाई माला लगाएपछि सबैले ताली बजाए, जय जयकार गरे, हजुर हाम्रो राजा हुनुभयो, महाराजा हुनुभयो भनेर प्रशंसा गर्न थाले। गरिसकेपछि अब राजा भइसकेपछि उसको मदारी कति दिनदेखि नुहाएको पनि थिएन, कपडा पनि त्यस्तै मैला खुचिला इत्यादि इत्यादि सबै त्यस्तै थिए। त्यसपछि त्यो मदारीलाई के गरे, सबैले एकदम ओटाउनहरू लगाएर खुब राम्रोसँग नुहाइदिए, नुहाएर आभूषणहरू लगाइदिए, राम्रा वस्त्रहरू ल्याएर ती पनि लगाइदिएर हात्तीमा चढाएर उसलाई राजदरबारमा लिएर गएर सिंहासनमा आसीन गरे। आसीन गरिसकेपछि अब मदारीले भुल्यो, म मदारी भन्ने भुल्यो, भुलेर उहाँ राजा भएर एकदम मस्त अब राजोपचार खाँदै मस्त गर्दै बस्न थाल्यो। धेरै समय बित्यो, आनन्दले रहेको थियो त्यो। धेरै साल बितिसकेपछि एक दिन अचानक सेनापति आयो। सेनापति आएर भने, महाराज छिमेकी राजाले आक्रमण गर्यो, छिमेकी राजाले आक्रमण गर्यो, अब लडाईँ हुँदैछ, लडाईँमा केही पनि हुन सक्छ, उसले पनि जित्न सक्छ, हजुरले पनि जित्न सक्नुहुन्छ, अब लडाईँ गर्न तयारी हुनु पर्यो, जानु पर्यो लडाईँ गर्न। भन्दा बल्ल उसलाई याद आयो, ओह म त मदारी हुँ,
लड्ने कला, युद्ध कला त मलाई आउँदैन। अब म जानुपर्छ भने त मर्नु निश्चित छ। अब युद्ध त आउँदैन मलाई भनेर उसले डराएर भन्यो सेनापतिलाई, होइन म नगएर हुँदैन, तिमीहरू गएर लडाइँ गर, म जाँदिनँ, म नगए पनि त होला भन्दा सेनापतिले के भन्छ, होइन महाराज सबैभन्दा अगाडि तपाईँ हुनुपर्छ, सबैभन्दा अगाडि तपाईँ, त्यसपछि हामीहरू, अनि बल्ल लडाइँ सुरु हुन्छ, हजुर नगए त हुँदैन। अब के गर्ने, मर्ता क्या नै गर्दा, अब मर्नै आँटिसकेको छ, के नगर्ने भनेर ऊ के गरे त भन्दा जबरजस्ती मन नलाग्नलाई सुसज्जित भएका थिए सबै सेनाहरू गएर हात्तीमा बस्यो अनि त्यसै लडाइँको लागि डराइ भित्रबाट काप्दै हिँड्यो। जाँदै थिए तर तिनीहरूको यात्रा पनि त्यही बाटो गयो जुन बाटोबाट यो त्यसका बाँदर बाख्रा सबै हराएका थिए, एउटा महात्मा भेटिएका थिए। घुम्दै जाँदा तिनीहरूले त लडाइँ गर्नको लागि त्यही बाटो लिएर गए। तिनीहरू यात्रा जाँदा त उसले यही बुटो हो। आजसम्म उसले न त्यो महात्मालाई याद गर्यो, न ती बाँदर याद गर्यो, न बाख्रा याद गर्यो, म मदारी छु भन्ने पनि कुरो भुलेर बसेको थियो। त्यो बाटो जाँदै गर्दा त उसलाई याद आयो, ओहो यही बुटो मुनि त हो मेरा बाख्रा बाँदर हराएका, यही बुटा मुनि त हुन् महात्मा मिलेका। ती महात्मा सन्त हो न हो तिनैको कृपाले त म राजा बनेको होइन। अब बल्ल याद गर्दैछु, हो न हो तिनैको आशीर्वादले तिनैको कृपाले त म राजा बनेको होइन। अहिले त म राजा छु, अब युद्ध गर्न जाँदैछु, युद्ध कला मलाई आउँदैन, मर्नु निश्चित छ। ती महात्मा भेटिए त आशीर्वाद लिएर जाने थिएँ, त्यसो युद्धमा जित्ने थिएँ होला भनेर यसो सोच्दै थियो। सोच्दै गर्दा त त्यही बुटामुनि महात्मा, त्यसका ती बाख्रा, अहिले त बाख्रा थिएनन्, केवल महात्मा मात्रै थिए। कमण्डल लिएर महात्मा त्यहीँ बसेका, एकदम आरामले आफ्नो झोलालाई सिरानी राखेर आराम गरिरहेका। देखिसकेपछि त्यो माउतेलाई हात्तीलाई रोक्न लगायो, रोकेर त्यहाँबाट तुरन्त ओर्ल्यो। सबै सेनापतिहरू सब सेना अचम्मित भए, ए महाराजा राजा कहाँ जाँदै हुनुहुन्छ यसरी आत्तिँदै। फटाफट ओर्लेर गएर ती महात्माको चरणमा साष्टाङ्ग दण्डवत गर्यो। गरिसकेपछि महात्माले मदारीका राजा भइस्, अब के गर्नु, छिमेकी राजाले आक्रमण गरेको छ, म युद्ध गर्न जाँदैछु, हजुरलाई थाहा छ म त मदारी बाँदर नचाउने, युद्ध गर्न त मलाई आउँदैन, अब मर्न निश्चित छ, यो युद्धबाट बचाउने केही प्रयास गर्नुहोस् भन्दा महात्मा उतै एउटै उपाय त थियो, अरू त के थियो, बस ल आँखा बन्द गरेर बस। उसले के भने आँखा बन्द गरेर बस्यो। उसले सोच्यो कि अब म युद्धबाट बच्छु होला भन्ने सोचेर आरामले ध्यान गरेर पहिल्यै बस्यो। मैले जहिलेसम्म आँखा खोल भन्दिनँ तहिलेसम्म नखोल, आँखा बन्द गरिरहनु। त्यस्तै गरी 2-4 मिनटसम्म आँखा बन्द गरेर बस्यो। अब आँखा खोल्न भन्नन्, आँखा खोल्न भन्नन्, ऊ पहिलाको याद आयो त्यसलाई। त्यसरी आँखा खोल्न भनेका थिएनन्, त्यस्तै किसिमको अहिले पनि भयो कि भनेर यसो आँखा खोलेर थोरै खोलेर हेर्छ त हात्ती पनि गए गायब, सेना पनि छैनन्, त्यो शोभायात्रा पनि छैन, केही पनि छैन, महात्मा पनि छैनन्। तर यहाँ हेरे त के छ, बाख्रा बाँदर, त्यही पहिलाको डमरू, त्यही डन्डा, अनि त्यही जस्ता किसिमका त्यस्ता वस्त्रहरू थिए, त्यस्तै किसिमका वस्त्रहरू। अनि महात्मा त उठेर जाँदै रहेछन्, अरे उतातिर हिँड्दै गरेको देख्यो। देखिसकेपछि दौडेर आतिएर, मैले त सारा राज्य त हटाउन भनेको होइन, म त युद्धबाट बच्न खोजेको थिएँ, युद्धबाट बचाउनुहोस् भनेको, हजुरले त सबै नष्ट गरिदिनु भयो, के हो यस्तो भन्दा महात्माजीले के भन्नु, भाइ खेल देखाएको थिएछ नि, त्यो पनि पुरै मनले होइन, आधीभन्दा पनि आधी थोरै मनले खेल देखाएको थिइस्, त्यही खेलको बदलामा मैले पनि तँलाई खेल देखाएँ। तैँले जो खेल देखाइस् त्यसको बदलामा देखाएको यो खेल हो, यो पनि खेल हो। तैँले मलाई खेल मैले तँलाई के गरेँ, खेल देखाएँ, त्यसको बदलामा अब मेरो खेल पुरा भयो। तैँले जति देखाएको थियो त्यसको मैले पैँचो तिरेँ, अब म जाँदैछु, त आफ्नो कर्म गर। त त्यस्तै कर्म गर्ने खाले रहेछस्, त राजा बन्ने लायक छैनस्, त त्यस्तै कर्म गर्ने खाले छस्, त राजा भइसकेपछि तैँले भुलिस् सबै, यो पद मलाई कसले दियो, यो प्रतिष्ठा कसले दियो, यो मान कसले दियो, यो सम्मान कसले दियो भन्ने कुरो तैँले सबै भुलेर तैँले कहिल्यै मलाई बिचमा याद गरिस्, कहिले पनि याद गरिस् भनेर ती महात्मा हिँडे। ती महात्मा सामान्य महात्मा आएन, को हुन् त भन्दा यही सच्चिद आनन्द स्वरूप परमात्मा हो। त्यो सच्चिद आनन्द स्वरूप परमात्माले यो जीव, त्यो केवल मदारीको कुरो होइन, हामीहरू सबै मदारी हौँ, हामीहरू सबै मदारी हौँ। हामीहरूले के गर्छौँ, यी 5वटा ज्ञानेन्द्रिय भनेका यिनीहरू बाँदर हुन्, अनि 5वटा कर्मेन्द्रिय भनेका के हुन् त भन्दा यी बाख्रा हुन्। यी बाख्रालाई जति खुवाए पनि त्यो बाख्राको कहिल्यै पेट भरिँदैन। खुब खुवायो भनेर टन्न खुवाउनुहोस् अनि यसो खोलिदिएर गयो छ, केही गरी पनि त्यसको पेट कहिल्यै भर्न सकिँदैन। त्यस्तै हाम्रा कर्मेन्द्रिय हो,
जति कुनै पनि कर्म गरे पनि, केही खुवाए पनि, केही पिलाए पनि यिनीहरू कहिल्यै तृप्त हुँदैन। भरे होइन, एकैछिन खाएर उठ्यो, त्यहाँ हात धुन पाएन, उता अर्को सुरु गरिसक्छ। यताबाट खाएर गयो, उतापट्टि कसैले मुला उखेल्दैछ, मुला काट्दैछ भने 1 2 4 त्यहाँ खायो, फेरि उता गयो अर्को खायो, उता गयो अर्को खायो। त्यस्तै किसिमको के हो नि त भन्दा बाख्राको स्वभाव छ कर्मेन्द्रियको अनि ज्ञानेन्द्रिय चक्षु आदि। हामीहरूले पनि के गर्छौँ, यिनै ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई नचाहेर, यिनैबाट खेल देखाएर, यिनीबाट देखाएको खेलबाट 2 4 पैसा जो मिल्छ त्यसैबाट के गर्छौँ, आजीविका चलाउने काम गर्छ। त्यही हो नि स्थिति। बाँदरले जसरी, मदारीले जसरी बाँदरलाई नचाहेर, बाख्रालाई नचाहेर 2 4 रुपियाँ जहाँबाट मिल्छ त्यही लिएर आफ्नो जीविका चलाउँछ, परिवारलाई पाल्छ। हामीहरू पनि के गर्छौँ, यिनै ज्ञानेन्द्रिय र कर्मेन्द्रियको खेल, यिनीहरूलाई बाँदरलाई यिनीहरूलाई नचाहेर खेल देखाएर समाजमा, अनि त्यसरी त्यहाँबाट 2 4 पैसा ल्याएर के गर्छौँ, आफ्नो आजीविका चलाउँछौँ। अनि यो खेल देखाउनको लागि ज्ञानेन्द्रिय कर्मेन्द्रिय दियो कसले, ज्ञानेन्द्रिय कर्मेन्द्रियमा शक्ति सञ्चारण कसले गर्यो, त्यसको बारेमा कहिले चिन्तन गर्छौँ त बसेर? गर्मीमा प्यासो भएर ओठ चिप्केका छन्, पानी नपाएको भएर कसैले 1 गिलास पानी दियो भने त्यसलाई धन्यवाद भन्छ हामीले। 1 गिलास पानी खुवायो भने त्यसलाई के भन्छ? तर परमात्माले आँखामा देख्ने शक्ति दिनुभयो, नाकमा सुँघ्ने शक्ति दिनुभयो, कानमा सुन्ने शक्ति दिनुभयो, रसइन्द्रियमा रस चाख्ने शक्ति दिनुभयो, त्वगिन्द्रियमा स्पर्शलाई ग्रहण गर्ने शक्ति दिनुभयो, बुद्धिलाई विचार गर्ने शक्ति दिनुभयो। यति शक्ति सामर्थ्य दिएको परमात्मालाई कहिले हामीले धन्यवाद दिन्छौँ? स्वस्थ भएसम्म कहिले कसैले स्मरणै गर्दैनौँ। स्मरण गर्ने भनेको आपत्ति विपत्तिको समय, यदि कष्ट भयो, असह्य वेदना हुन थाल्यो भने हेर भने, अनि सुख सम्पन्न छौँ भने कहिल्यै पनि परमात्माको स्मरण गर्दैनौँ। त्यसकारण जसरी त्यो मदारी राजा भएर बस्यो, यदि परमात्माको त्यो सन्त, ती सन्तको स्मरण गरेको भए, ती सन्तलाई बोलाएको भए, सम्मान गरेको भए, मलाई यिनैको कृपाले राज्य मिलेको हो भन्ने स्मरण गरेको भए त्यो राजा अगाडि पनि बनिरहन्थ्यो होला। पुरै भुल्यो। पुरै भुलिसकेपछि फेरि त्यो के हुनु पर्यो, मदारी नै भएर आफ्नो आजीविका चलाउन फेरि डम्बरू बजाएर बाँदरलाई नचाएर हिँड्नु पर्यो। त्यस्तै हामीहरूलाई पनि परमात्माले के गर्नुभएको, आफ्नो स्वरूपको पहिचान गर, आफ्नो स्वरूपको साक्षात्कार गर भनेर पठाउनु भयो। आउनु पनि हामी त्यही बिन्ती गरेर आएको, भगवान मलाई यहाँबाट छुटकारा दिनुहोस्। छुटकारा दिइसकेपछि म केवल धरामा गएँ भने केवल हजुरको नै नाम संकीर्तन गर्छु, हजुरको नै स्मरण गर्छु, त्योदेखि अतिरिक्त मैले केही कर्म गर्दिनँ भनेर आएको होइन। प्रार्थना गरेर त आएको, तर यहाँ आउँदा बित्तिकै आयो, यहाँ आउँदा बित्तिकै त क्वाहम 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 क्वाहम, म को हुँ पहिला गरेको प्रार्थना सबै भुलिसकेपछि के भयो, अर्कै संसारमा आएर फसियो अनि राजा पनि भइयो। राजा भइसकेपछि जसले राजा बनाएको त्यसको स्मरण हामीले गरिएन। अहङ्कार, मैले गर्दा, मैले पुरुषार्थ गरेँ, मैले परिश्रम गरेँ, म बुद्धिमान थिएँ, त्यसपछि मैले विजय प्राप्त गरेको, मैले गरेर त भएको, नभएको यिनीहरूले त मलाई के गर्न दिन्थे, मेरो कारणले भएको भन्ने कुरो के गर्छ, अभिमान गर्यो भने फेरि परमात्माले के गर्नुहुन्छ, भाइ तँलाई मैले खेल देखाइसकेँ, हाँ तेरो खेल पुरा भइसक्यो, मैले देखाएँ तेरो बदलामा, अब के गर, फेरि आएर मदारी भई, अनि त्यसपछि फेरि डम्बरू बजा, अनि संसारमा घाममा घुम्दै 2 4 पैसा उठाएर आफ्नो जीविका चला। त्यस्तै किसिमले फेरि के गर्नुपर्छ त भन्दा जीवले आफ्नो स्वरूपलाई भुलेर कर्तृत्व भोक्तृत्व रूपी अभिमानलाई लिएर हामीहरू के गर्छौँ, घुमिरहन्छौँ। त्यो कर्तृत्व र भोक्तृत्वको अभिमानलाई लिएर घुम्यो भने कहिले व्यक्तिले सुख पाउन सक्छ त? सक्दैन। त्यो सुख पाउनको लागि के गर्नु पर्यो, कर्तृत्व र भोक्तृत्वको अभिमानलाई परित्याग गरेर अनि हामी कहाँबाट आएका हौँ, हाम्रो स्वरूप के हो, हाम्रो लक्ष्य के हो, यसको बारेमा केवल 24 घण्टामा 2 मिनट बसेर, धेरै होइन, केवल 2 मिनट म को हुँ, केवल यति मात्र चिन्तन गर्ने अभ्यास गर्यो भने बिस्तारै बिस्तारै फेरि त्यो समय आफै बढ्दै जान्छ। को हुँ भन्ने रस आउन थाल्यो भने हामी त बरु 22 घण्टा बसेर गफ लगाउनमा मस्त छौँ। वेदान्तमा के सिद्धान्त छ, आसुप्ते आमृते कालम। आसुप्ते भनेको जहिलेसम्म सुतिदैन, उठेदेखि सुत्ने बेलासम्म, आसुप्ते आमृते जन्मदेखि जहिलेसम्म मरिँदैन तहिलेसम्म, आसुप्ते आमृते कालम नयेत वेदान्त चिन्तया।
समययापन कसरी गर्ने त भन्दा वेदान्त चिन्तन गरेर। दद्यात नावसरम किंचित, यत्किंचित पनि थोरै पनि समय नदिउँ। कामादीनाम मनाक अपि, यत्किंचित पनि थोरै पनि समय अन्य चिन्तन गर्नको लागि हामीले नदिउँ। किन भन्दा दुष्करम मन, मन कस्तो छ? चञ्चलमी मन कृष्ण प्रमाथि बलवदृढम। मन कस्तो छ? चञ्चल छ। यो चञ्चल मनले के गर्छ? सबैलाई चञ्चल गराउँछ। त्यसकारण सदा सर्वदा यो चञ्चल मनलाई स्थिर बनाएर लगाम लगाएर के गर्ने? वेदान्तको बारेमा चिन्तन गर्ने। तो वेदान्तको चिन्तन गर्दै गर्दै समय यापन गराउने प्रयास गर्यो भने अरू कुनै पनि चिन्तन गर्नको लागि यत्किंचित पनि समय नदिउँ भनेको छ। त्यो यत्किंचित नदिएर थोरै यत्किंचित आफ्नो स्वरूपको बारेमा चिन्तन गरौँ। वहाँ त यत्किंचित अरू चिन्तन नगर्ने, वेदान्तकै चिन्तन गर्ने भनेको छ। यहाँ हामीले के गरौँ? ठीक छ, 22 घण्टा 23 घण्टा 23.5 घण्टा अरूको चिन्तन गरौँ, तर 2-4 मिनट आधी घण्टा समय निकालेर के गर्ने? आफ्नो चिन्तन गर्ने प्रयास गर्यो भने, म को हुँ भन्ने चिन्तन गर्यो भने फेरि हामीहरू जुन कक्षामा वहाँ राजा बन्न पुगेका थियौँ नि, त्यो फेरि तल झर्नु पर्दैन मदारी बनेर। राजा बन्यो भने राजा नै बनिरहन्छ, त्यो परमात्माको रूपमा नै स्थित हुन सक्छ। मदारी बनेर फेरि आउनु पर्दैन। तर आफ्नो स्वरूपको बारेमा चिन्तन नगर्ने हो भने फेरि के हुन्छ? मदारी बन्न आउनु पर्छ। त्यसकारण विहाय साक्षम देहादि मायान्तम तु विवेकतः सर्वसाक्षिणमात्मानं यह पश्यति स पश्यति। माया स्थूल शरीरदेखि लिएर माया पर्यन्त सम्पूर्णको साक्षी स्वरूप परमात्मालाई, यो सम्पूर्णको साक्षी हो, आत्मा हो भनेर यह पश्यति स पश्यति। जसले साक्षी स्वरूप परमात्मालाई हेर्छ, देख्न सक्छ, त्यही व्यक्तिले हेर्न सक्छ। नभए त्यो व्यक्ति के हो? अन्धो। साक्षी स्वरूप परमात्माको अनुभूति हेर्ने भनेर फेरि आँखाले रूपलाई हेरेर हेर्ने होइन, त्यो साक्षी स्वरूप परमात्माको अनुभव गर्ने। त्यही साक्षी स्वरूप परमात्माले नै यो सम्पूर्ण जगत के छ? स्थित छ, उत्पत्ति भएको छ, स्थित छ। यही साक्षी स्वरूप परमात्मामा नै गएर यो सम्पूर्ण जगत लीन हुन्छ। यच्चाप्नोति यदा दत्ते यच्चाप्ति विषयानिह यच्चास्य सन्ततो भावस तस्मात् आत्मेति गीयते। आपनोति, जसले यो सम्पूर्ण जगतलाई व्याप्त गरेको छ। जसरी कपडालाई धागाले व्याप्त गरेको छ, त्यस्तै किसिमले यो सम्पूर्ण जगतलाई परमात्माले कि आत्माले के गरेको छ? व्याप्त गरेको छ। यच्चाप्नोति यद आदत्ते, जसले यो सम्पूर्ण संसारलाई ग्रहण गरेको छ, आफ्नो मुठीमा राखेको छ, आदत्ते ग्रहण गर्न सक्छ। यच्चाप्नोति यद आदत्ते यच्चात्ति, जसले अन्तिम समयमा सम्पूर्ण जगतलाई के गर्छ? अत्ति भक्षति, लीन गर्छ। विषयानिह, विषयलाई व्याप्त गरेको छ, विषयलाई ग्रहण गर्ने क्षमता छ, विषयलाई अन्तिम समयमा गरेर जसले भक्षण गर्न सक्छ, त्यो नै वास्तविक के हो? आत्मा हो। त्यो नै सम्पूर्ण जगतको के हो? साक्षी हो। रुद्र नारायणादीनां स्तम्भान्तानां च साक्षिणम एवं तर्क प्रमाणाभ्याम यपश्यति सपश्यति। अलग अलग भेद त रुद्र भन्छौँ, नारायण भन्छौँ, शिव भन्छौँ, अलग अलग भेद हुन्छ। त्यो तत्त्वलाई नै तर्क र प्रमाणद्वारा, तर्क भनेको के त भन्दा शुष्क तर्क होइन, शास्त्रीय तर्क अनुसार। तर्क भनेको तर्क्यन्ते प्रमिति विषय क्रियन्ते इति तर्काः, जसद्वारा यथार्थ ज्ञान हुन्छ। यथार्थ ज्ञानको जो साधन हो त्यसको नाम हो तर्क। प्रमिति, मिति भनेको ज्ञान, प्रमिति भनेको यथार्थ ज्ञान, जसद्वारा यथार्थ ज्ञान हुन्छ। यथार्थ ज्ञानको जो साधन हो त्यो तर्कलाई माध्यम बनाएर अनि प्रमाणलाई माध्यम बनाएर, किनकि लक्षण प्रमाणाभ्याम ही वस्तु सिद्धि नहीं प्रतिज्ञा